हेलो एवरीवन, स्वागत है तपाईहरुलाई यस एजुकेशन गाइड युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरुलाई। क्लास टुवेल्भ पछि पढाइ हुने एजुकेशन सब्जेक्ट अर्थात् ब्याचलर अफ एजुकेशन, यसलाई बिएड सब्जेक्ट पनि भनिने गर्छ, हो यही सब्जेक्टलाई लिएर आज डिटेलमा कुरा गर्नेछु। यदि तपाईहरु पनि क्लास टुवेल्भ पछि बिएड सब्जेक्ट पढ्ने सोच बनाउँदै हुनुहुन्छ भने एडमिसन हुनुभन्दा अगाडि केही इम्पोर्टेन्ट टपिकहरु जान्न तपाईहरुलाई जरुरी छ, त्यसैले धेरै ढिला नगरी आउनुहोस्, आजको भिडियो सुरु गरौँ। सुरुमा हामी युनिभर्सिटीको बारेमा कुरा गरौँ। ब्याचलर अफ एजुकेसन अर्थात् बिएड सब्जेक्ट अहिले नेपालमा त्रिभुवन युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटीले पढाउँदै आइरहेका छन्। त्यस्तै गरी नम्बर टूमा कोर्स ड्युरेसनको बारेमा कुरा गर्नुपर्दा, यो सब्जेक्ट पनि पहिला 3 इयरको थियो भनेपछि अहिले चाहिँ 4 इयरको कोर्स भइसकेको छ। त्रिभुवन युनिभर्सिटीमा पनि ब्याचलर अफ एजुकेसन 4 इयरको छ भनेपछि त्यस्तै गरी पूर्वाञ्चल युनिभर्सिटीमा पनि यो कोर्सलाई चाहिँ 4 इयरको गराइसकेको छ। त्यसले गर्दा यो चाहिँ इयरली बेस्ड एउटा कोर्स रहेको छ। त्यस्तै गरी अब हामी एलिजिबिलिटीको कुरा गरौँ। अन्य सब्जेक्ट जस्तै यो सब्जेक्ट पढ्नको लागि पनि तपाईँहरूले केही एलिजिबिलिटी पुरा गरेको हुनुपर्छ, र यदि तपाईँहरू टियुको कलेजमा पढ्दै हुनुहुन्छ भने तपाईँहरू प्लस टू लेभलमा मिनिमम सी ग्रेड ल्याएर तपाईँहरूले पास गरेको हुनुपर्छ, र सिजिपीको कुरा गर्नुपर्दा मिनिमम 2.01 अथवा त्योभन्दा माथिको सिजिपी तपाईँले ल्याउनु भएको छ भने यो सब्जेक्टको लागि तपाईँहरू एलिजिबल हुनुहुन्छ भनेर मानिने गर्छ। र यो वर्षदेखि त्रिभुवन युनिभर्सिटीले पनि बिएड कोर्सको लागि सी प्लस ग्रेड ल्याएको हुनुपर्छ भनेर एउटा नयाँ नियम निकालेको छ। र पहिलाको वर्षमा के थियो भन्दाखेरि डी प्लस ल्याउनेले पनि बिएड कोर्स गर्न पाउँथ्यो भनेपछि यो वर्षदेखि मिनिमम तपाईँहरूले सी प्लस ग्रेड ल्याउनै पर्छ बिएड सब्जेक्ट कोर्स गर्नको लागि। र त्यस्तै गरी यदि तपाईँहरू ब्याचलर लेभलमा नेपाली एजुकेसन अर्थात् नेपाली मेजर सब्जेक्ट लिएर पढ्न चाहनुहुन्छ भने तपाईँहरू प्लस टू लेभलमा कम्तीमा पनि तपाईँहरूले नेपाली चाहिँ 200 मार्क्सको पढेको हुनुपर्छ। र त्यस्तै गरी यदि इङ्ग्लिस मेजरको रूपमा पढ्न चाहनुहुन्छ भने प्लस टू लेभलमा तपाईँहरूले इङ्ग्लिस चाहिँ पढेको हुनुपर्छ, र इङ्ग्लिसमा तपाईँहरू मिनिमम 50% ल्याएर तपाईँहरूले पास गरेको हुनुपर्छ। र त्यस्तै गरी तपाईँहरूको इन्ट्रान्स इक्जाम पनि लिने गर्छ। यदि तपाईँहरू इङ्ग्लिस सब्जेक्ट पढ्न चाहनुहुन्छ भने त्यो इन्ट्रान्स इक्जाममा तपाईँहरूले 50% मार्क्स ल्याएर तपाईँहरूले पास गरेको हुनुपर्छ। र त्यस्तै गरी यदि तपाईँहरू बिएड अन्तर्गत म्याथमेटिक्स एजुकेसन पढ्न चाहनुहुन्छ भने तपाईँहरूले प्लस टू लेभलमा 200 मार्क्सको म्याथ पढेको हुनुपर्छ, र बिएड सब्जेक्ट अन्तर्गत यदि तपाईँहरू साइन्स एजुकेसन पढ्न चाहनुहुन्छ भने प्लस टू लेभलमा फिजिक्स केमेस्ट्री बायोलोजी सब्जेक्ट 100 मार्क्सको तपाईँहरूले पढेको हुनुपर्छ। र त्यस्तै गरी यदि तपाईँहरू हेल्थ एन्ड फिजिकल सब्जेक्ट बिएड कोर्स अन्तर्गत तपाईँहरूले पढ्न चाहनुहुन्छ भने प्लस टू लेभलमा तपाईँहरूले हेल्थ र फिजिकल चाहिँ मिनिमम तपाईँहरूले पढेको हुनुपर्छ यो कोर्स गर्नको लागि। त्यस्तै गरेर साइन्स अथवा पपुलेसन अथवा होम साइन्स तपाईँहरूले पढ्नुभएको छ भने तपाईँहरूले हेल्थ एन्ड फिजिकल एजुकेसन तपाईँहरूले बिएड कोर्स अन्तर्गत पढ्न पाउनुहुनेछ। त्यस्तै गरेर यदि तपाईँहरूले प्लस टू लेभलमा हेल्थ र फिजिकल एजुकेसन पढ्नुभएको छैन भनेपछि फिजिकल फिटनेस अर्थात् जुन चाहिँ युनिभर्सिटीले जुन चाहिँ इन्ट्रान्स इक्जाम लिन्छ त्यसमा तपाईँहरू यदि पास हुनुभएको छ भनेपछि तपाईँहरूले यो कोर्स तपाईँहरूले पढ्न पाउनुहुनेछ। त्यस्तै गरेर पपुलेसन एजुकेसन, यदि तपाईँहरू पपुलेसन एजुकेसन बिएड कोर्स अन्तर्गत ब्याचलर लेभलमा पढ्न चाहनुहुन्छ भने प्लस टू लेभलमा तपाईँहरू पपुलेसन स्टडिज अथवा जियोग्राफी, इकोनोमिक्स, हेल्थ एन्ड फिजिकल एजुकेसन, कम्युनिटी हेल्थ र साइन्स म्याथमेटिक्स, यदि सिभिक्स, सोसल सर्भिसहरू तपाईँहरूले यस्तो सब्जेक्ट प्लस टू लेभलमा पढ्नुभएको छ भने तपाईँहरू ब्याचलर लेभलमा पपुलेसन एजुकेसन लिएर पढ्न पाउनुहुनेछ। र त्यस्तै गरी यदि जियोग्राफी एजुकेसन, इकोनोमिक्स एजुकेसन, पोलिटिकल साइन्स एजुकेसन, हिस्टोरी एजुकेसन तपाईँहरूले ब्याचलर लेभलमा पढ्न चाहनुहुन्छ भने प्लस टू लेभलमा यी बेसिक सब्जेक्टहरू तपाईँहरूले पढेको हुनुपर्छ, त्यसपछि तपाईँहरूले ब्याचलर लेभलमा यो कोर्सको लागि फर्दर स्टडीको लागि तपाईँहरूले पढ्न पाउनुहुनेछ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ट्युले पनि एउटा के नोटिस निकालेको थियो भनेपछि कक्षा 11 र 12मा समग्रमा सी प्लस अर्थात् औसत ग्रेड 2.01 माथि तपाईँहरूले प्राप्त गरेका विद्यार्थीहरूले सम्बन्धित क्याम्पसहरूमा भर्ना आवेदन फारम भर्न सक्नुहुनेछ भनेर यो नोटिस निकालेको छ। त्यस्तै गरी कक्षा 11 र 12मा जुनसुकै विषय अध्ययन गरेको भए पनि विद्यार्थीहरूले आफ्नो चाहनाअनुसार 4 वर्ष बिएडमा अध्ययन हुने नेपाली, अङ्ग्रेजी, गणित, अर्थशास्त्र, भूगोल, जनसङ्ख्या, इतिहास, राजनीतिशास्त्र, सामाजिक अध्ययन, स्वास्थ्य तथा शारीरिक शिक्षा, शैक्षिक योजना तथा व्यवस्थापन जुनसुकै विषय अध्ययन गर्न पाउनेछन् भनेर ट्युले आफ्नो नोटिसमा यहाँ विस्तृतमा जानकारी दिएको छ। त्यस्तै गरी साइन्सबाट प्लस टू पास गरेका विद्यार्थीहरूको लागि के नोटिस रहेको छ भने
एघार र बाह्र कक्षामा विज्ञान विषय अध्ययन गरेकाहरूले मात्र बिएड तहको विज्ञान विषयमा भर्ना हुन पाउने व्यवस्था छ। भन्नुको मतलब प्लस टू लेभलमा साइन्स सब्जेक्ट पढेर आउनुभएको छ भने पछि गएर अर्थात् ब्याचलर लेभलमा तपाईँहरूले ब्याचलर अफ एजुकेसनमा साइन्स एजुकेसन मात्र पढ्न पाउनुहुनेछ भनेर ट्युले आफ्नो नोटिसमा यहाँ भन्न खोजेको हो। र यो सूचना सम्बन्धी अझ विस्तृतमा जान्न चाहनुहुन्छ भने ट्युको वेबसाइट www.tuefoe.edu.nb गएर पनि डिटेलमा बुझ्न सक्नुहुनेछ। त्यस्तै गरेर अब हामी पूर्वाञ्चल युनिभर्सिटीको कुरा गरौँ। यदि तपाईँहरू ब्याचलर अफ एजुकेसन अर्थात् बिएड सब्जेक्ट पूर्वाञ्चल युनिभर्सिटीबाट पढ्न चाहनुहुन्छ भने तपाईँहरू प्लस टू लेभलमा मिनिमम डी प्लस ग्रेड एग्रिगेटमा ल्याएको हुनुपर्छ। त्यस्तै गरी करिकुलर स्ट्रक्चर कस्तो रहेको छ त यो ब्याचलर अफ एजुकेसन अर्थात् बिएड सब्जेक्टको भने यसमा तपाईँहरूले टोटल 22 अर्थात् 22 सब्जेक्ट पढ्नुपर्ने हुन्छ। जस अन्तर्गत तपाईँहरूको प्रत्येक सब्जेक्टलाई ग्रुप वाइज छुट्याएको हुन्छ। चारवटा मेजर सब्जेक्ट अर्थात् एबिसिडी भनेर एउटा पार्ट छुट्याएको हुन्छ चारवटा मेजर सब्जेक्ट, जुन चाहिँ चारवटा मेजर ग्रुप भनेको तपाईँहरूले कम्प्लिट रूपमा स्टडी गर्नुपर्ने हुन्छ भनेपछि, र अन्त्यमा तपाईँहरूको टिचिङ प्र्याक्टिस अथवा तपाईँहरूले एउटा इन्टर्नसिप जस्तो रूपमा तपाईँहरूले टिचिङ चाहिँ कुनै पनि स्कुलमा गएर पढाउनु पर्ने हुन्छ। र करियर स्कोपको बारेमा कुरा गर्नुपर्दा, यदि तपाईँहरू 4 इयरको ब्याचलर अफ एजुकेसन सब्जेक्ट पढिसकेपछि तपाईँहरूले एउटा टिचिङ प्रोफेसन रोज्न सक्नुहुन्छ, जुन चाहिँ पार्ट टाइम फुल टाइमको रूपमा गर्न सक्नुहुन्छ। त्यस्तै गरी यो सब्जेक्ट पढिसकेपछि तपाईँहरूले आफ्नो छुट्टै एउटा स्कुल खोल्न सक्नुहुन्छ। त्यस्तै गरेर कोचिङ सेन्टरहरू भइहाल्यो, अनि त्यस्तै गरी थुप्रै एजुकेसन कन्सल्टेन्सीहरू तपाईँहरूले खोल्न सक्नुहुन्छ। होम ट्युसनको रूपमा पनि पढाउन सक्नुहुन्छ, प्राइभेट ट्युसनहरू, थुप्रै यस्ता ट्युसन सेक्टरहरूमा तपाईँहरूले आफ्नो जबहरू खान सक्नुहुन्छ। त्यस्तै गरेर आफ्नो एउटा छुट्टै एउटा टिचिङ स्कुलहरू पनि खोल्न सक्नुहुनेछ। त्यस्तै गरेर एजुकेसन रिलेटेड इन्स्टिट्युटहरू पनि थुप्रै खोल्न सक्नुहुनेछ। र अन्त्यमा मैले के भन्न छुट्याएको रहेछु भने त्रिभुवन युनिभर्सिटी अन्तर्गत 526 कलेजले बिएड सब्जेक्ट पढाउँदै आइरहेका छन् भने पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत 10 कलेजले ब्याचलर अफ एजुकेसन सब्जेक्ट चाहिँ अहिले नेपालमा पढाउँदै आइरहेका छन्। र 526 कलेजको बारेमा मैले भिडियोमा भन्न थालेँ भने भिडियो एकदम लामो हुन्छ, त्यसकारण तपाईँहरूले गुगलमा गएर सर्च गर्नुहोला। गुगलमा गएर तपाईँहरूले डिटेलमा कलेजको बारे बुझ्न सक्नुहुनेछ। र आजको लागि भिडियो यति नै थियो। यदि ब्याचलर अफ एजुकेसनको बारेमा अझै पनि केही डिटेलमा बुझ्नुभएको छैन भने कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गरेर सोध्न सक्नुहुनेछ, मैले त्यहाँबाट जवाब दिनेछु भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।